हेलो नमस्कार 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 मेरो फेसबुक पेजमा आबद्ध हुनुभएका सम्पूर्ण मेरा दर्शक श्रोतालाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली मनमुटुहरूलाई दशौँला जोडेर जदौ नमस्कार गरे। मोबाइल भुइँमा छोडेर दशौँला जोडेर आज पनि धेरै दिनको अन्तरालपछि म तपाईहरुको माझमा पुनः लाइभमा आएको छु। आज निकै नै मिठो एउटा खतरे टाइपको तीज गीत तपाईहरुको माझमा लिएर आएको छु। पोहोर साल चाहिँ मैले तीज गीत गाउन पाइन, प्राय साल गाएको थिएँ। यो साल पुनः तपाईहरुको माझमा एउटा जानी नजानी भए पनि तीज गीत गाएको छु। हामी अछामी मिलेर, जसमा स्वर रहेको छ भाइ हेमराज रिमाल अनि मेरो, त्यसै गरेर शब्द रहेको छ मेरो हेमराज भाइको लय रहेको छ। त्यसै गरेर विशेष डिजिटल रेकर्डिङ स्टुडियोमा यतिखेर हामी छौँ र अघि नै भन्न खोजेको थिएँ, अलि ढिला भयो। आज दिन के त नि के रे असार 15 विशेष आज दही चिउरा खाने दिन पनि हो। तपाईहरु कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? भैँसी नपाले पनि, रोपाई नगरे पनि, खेत नरोपे पनि तपाईहरुले चाहिँ किनेर पनि दही चिउरा खानु होला। सबैजनालाई आज असार 15 को धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यतिखेर हामी विशेष डिजिटल रेकर्डिङ स्टुडियोमा थुप्रो जना छौँ। यतिखेर शोभा दिदी पनि साइडमा बसिराख्नु भएको छ, एकदम ब्युटिफुल। नमस्कार नमस्कार। अब केही दिनमा एकदम मिठो तीजको गीत आउँदैछ, धेरै धेरै माया गरिदिनु होला र हामीलाई काम गर्ने अवसर दिनुभयो। हेमराज जोशी भाइलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु। भिडियो चाहिँ एकदमै बवाल बनाउनु होला, इन्डियामा बन्दैछ यसको भिडियो। अनि बहिनीले पनि एकदमै मिठो गाउनु भएको छ। अल टिमलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। त्यसै गरेर एकदमै ह्यान्डसम दाइ हुनुहुन्छ, टेक लिदिनु भयो। एकदम कराई बहिनी यस्तो होइन अलानु फलानु गाउँ भनेर भनेको एकदम ह्यान्डसम दाइ हुनुहुन्छ। कृष्ण दाइलाई पनि थ्याङ्क यू सो मच। त्यसै गरेर यतातिर विशेष डिजिटलका विशेष प्रोप्राइटर माग्नुभयो। त्यसै गरेर आदरणीय दिदी पुष्पा बोरा पनि यता हुनुहुन्छ, खतरा ह्यान्डसम एकदम ब्युटिफुल लेडी। त्यसै गरेर अलिकति चर्चित मोडल बहिनी झरना। त्यसै गरेर अर्को जना, सबैजना मोबाइलमा व्यस्त, इन्टरनेटको जमानामा छ सबैजना। यहाँ चाहिँ हामीले मुखले बोल्न चाहिँ अलिकति असम्भव, किनभने बरु टाइपिङ गरेर हेलो भन्न चाहिँ अलि सजिलो। अहिले चाहिँ सबैजना नेटमा व्यस्त। सबैजनाले हेलो दिदी नमस्ते भन्नुभएको छ, जदौ नमस्कार रोक्दिएँ हजुर। अब तीज पनि आइजाँदो भयो, तम्रा ठौरमी हामी पनि आइजाने हो। सबैजनालाई जदौ गरेका छु। अब दाजु कहाँ सुनाइदियो। शिवजीको बास हुने कैलाशको खोलामा, शिवजीको बास हुने कैलाशको खोलामा, लाउरेसँग भेट भयो त्यसको मेलामा, लाउरेसँग भेट भयो त्यसको मेलामा। हारक सारी लर्काएर कमरै भाटिन्छ, पोहोरको तीजमा भेट भएन लाउरे, यो तीजमा बाबालाई नाचिन्छ। पोहोरको तीजमा भेट भएन लाउरे, यो तीजमा बाबालाई नाचिन्छ, यो तीजमा बाबालाई नाचिन्छ। हामीले यति मात्र सुनाउन चाह्यौँ। पोहोरको तीजमा भेट भएन लाउरे, यो तीजमा उफ्रेरै ढल्केरै मर्केरै बाबालाई